Good morning everyone, good morning. हामी चाहिँ आज धेरै दिनपछि फ्यामिली चाहिँ हामी हम्बुस डिएफ हो जान लागेका छौं है. है सायन, कम अन सायन. ओइ सायन, डिएफ हो जान लागेका छौं र आजको ब्लग चाहिँ हाम्रो टोटल्ली फ्यामिली ओरिएन्टेड हैन, फ्यामिली ब्लग हुनेछ. सायन से हेलो. ल उ चाहिँ अब गाडी नचलेको हल्ला गर्न थालेछ. ल गाइस, आजको हाम्रो ब्लग चाहिँ अब हम्बुसतिर है त. राइट, हामी चाहिँ डिएफओ ग्राउन्डमा आइसक्यौँ. खै सायन सायन है. ल डिएफओ मास्क ल्याउनु पर्ने भुलेछ. पिज्जा हेरेको, क्याफे हेरेको, कफी. अब कफी त खानै पर्यो. तिमी खाने नखाने आकांक्षी? यहाँ त हरायो यार. अब कफी त खानै पर्यो है. कफी कफे कफे कफे. तिमी खाने? के खाने? चाय लारे. ओके आऊ. ओके, हामी चाहिँ अहिले कफी अर्डर गरिसकेका छौँ. ज्ञानुको चाहिँ स्किम चाय लाटे, मेरो चाहिँ क्यापुचिनो चाय लाटे. सायनले चाहिँ यहाँ चिप्स खाइरहेछ. नो ब्लगिङ, सरी नो ब्लगिङ. ल हाम्रो कफी चाहिँ वेटिङमा. कफी त खानै पर्यो है. तिमीसँग पनि चेस डिएफओको कफी चाहिँ ठिकै रहेछ, मिठो. आउट अफ 10 मा ठ्याक्कै 6. आउट अफ 10 मा 6 मैले दिएका चाहिँ 6 एप्रुभ गरेँ कि आउट अफ 10 मा. चेस सायन आउट अफ 10 मा 6 कफीले पायो है. कस्तो अँध्यारो है यहाँ त, लाइट खै. ओके ट्रेन्समा जानु. वाउ है. एकछिन बसेर खाऊ न कान्छी. यो जुत्ता चाहिँ हेरिरहेको छु मैले. कुन मन पर्यो तिमीलाई? मलाई त त्यो अहिले मन पर्यो. राम्रो चाहिँ अब हेरौँ. हो, थुप्रो सेलेक्सन रहेछ नि त. त्यो हेरौँ न त कस्तो रहेछ. एकपल्ट यहाँ क्यामेरा पक्रिदेऊ त. एकछिन पक्र त. यो कस्तो रहेछ ट्राई गर्छ. तर यो माथि उठाएर छ हौ. ग्रिन कुन चाहिँ? ग्रिन होइन, त्यो माथिको ग्रिन क्या. त्यो ए केटीको होला त्यो. यो त केटीहरूको सानो हुन्छ, यो हुँदैन. हेरौँ ल.
ल थ्याङ्क यू ल ल हामी चाहिँ नेपाल जानलाई सुटकेस नेपाल जानको लागि है ओके गाइस हामी चाहिँ नेपाल जानको लागि सुटकेस किनिसकेको छ अब एउटा यहाँ 2टा बक्स है अब लेट्स गो गाइस ओके अब लगेज पनि किनिसकेका छौँ नेपाल जानको लागि यस्तो निकाल्नु न अनि ठेल्नु न किन हो त्यो निकालेर हो सजिलो हुन्छ त्यही त ल फाइनली सुटकेस चाहिँ हामीले किन्यौँ है अब नेपाल जानलाई ठ्याक्कै 1 महिना छ भनौँ न 1 महिना पछि चाहिँ हामी नेपाल जाँदैछौँ र सुटकेस रेडी भएको छ ल हामी चाहिँ त्यो एक्साइटेड है ब्यागसम्म भयो रेडी है अब 1 महिना पछि चाहिँ हामी फ्लाइ गर्दैछौँ है सायन ब्याग अब हम्बुस डिएफओबाट हामी घरतिर जाँदैछौँ है वाउ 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 अब त सुत्छ जस्तो छ सायन Why are you scenting? ओ सायनको पनि उ किन्नु पर्ने बाबा सायनको पनि सानो सुटकेस किन्नु पर्ने छ एनीवे ठीक छ अर्को विक आउनुपर्छ ल गाइस आजको ब्लग यतिमै हाम्रो सिद्धिन लागेको छ अब चाहिँ बल्ल सेन्टी हुँदैछ अब बल्ल सेन्टी भयो केटो है अब हामी चाहिँ लाग्यौँ चिने जस्तो पनि लाग्छ एकछिन ल कान्छी पछाडि तिमी हिँड न अनि तिमी देखिन्छ नि त ल आऊ भयो थ्याङ्क यू ब्याग किनेर आयो सायन यहाँको अघि पोक रोल खाएको है भेटनामिज पोक रोल कम ल डिएफओबाट चाहिँ हामी फर्किरहेछौँ खोइ छ सायन ब्याग स्याग किनिसक्यौँ अब 1 महिना पछि हामी नेपाल है यहाँ चाहिँ टक्कै सामान हालेर एउटा ब्याग किनेर लैजाउँ न त त्यहाँको कुन चाहिँ ब्याग अघिको ह्यान्ड थियो त नि मन पर्यो त नि लैजाउँ न त्यो अहिले नलैजाउँ कहाँ छ त्यो यहीँ छ कहाँ यही बाटोमै छ हो कति महँगो थियो है एडिडासको थिएछ नि जुत्तालाई हर्दैलाई हेरिदिने एउटा हेरिसकेको एडिडास छैन हेरेको हरिदाईले किन छैन जुत्ता छैन ओके राम्रो थियो तर कि मेरो लागि कि कसको लागि भयो ल हो एउटा ब्याग यहाँ थियो कि राम्रो अघि ठुलो थियो सानो थियो अहिले लगिसकेको छ यस्तो हो यो होइन नि त अर्को यो त पछि आउला नि त के गर्नु कति हट्दैछ भित्र हेरौँ न कस्तो कत्रै रहेछ नि रहेछ त त्यो मान्छेले लगेको होइन रहेछ म त लगेको हो क्या एकपल्ट हेर्ने त एउटा राम्रो ब्याग चाहिँ ज्ञानुले हेरेको छ यहाँ मलाई किन्दैन अरे यो चाहिँ ज्ञानु है भयो यो हो एउटै हो त्यो र यो
कति रहेछ राम्रो छ है ब्याग 249 249 हो यो पछि काम लाग्छ त हामी म यता आएर लाग्छ होला अघि यो भन्दा सानो थियो क्या है एकपल्ट उ गरेर म हेर्छु पछि काम लाग्नु पर्यो क्या यो भन्दा सानो थियो क्या अघिको चाहिँ ला सुतेछ यो त सुतेछ यो लाने हो यो भन्दा सानो थियो क्या सोध्नुपर्छ तिनीहरूलाई किन लैजाउँ सामान तर ह्यान्ड क्यारीको लागि चाहिँ हुन्छ क्या क्यामेराहरू यताउता लुगाएर एकपल्ट पाउनु छ गुडाएर डल्लै भएको ठिकै छ काम चाहिँ नलैजाउँ भयो म पछि हेरौँला नि है खै त यता देखाउ न ल अब ब्याग यताको नकिन्ने पऱ्यो है गाई अब मेरो क्यामेराम्यान अलिकति भएन क्या कति टाइम छ एडिडासको हेरेर जम्मा हो ए त्यहाँ रहेछ त सानो हात अरे एकछिन पखाएँ यो चाहिँ हो क्या ज्ञानहरूले किन्न खोजेको है यो होइन होइन काम चाहिँ राम्रो हुँदैन यो 179 के हो बोक्नु मिल्दैन यसरी बोक्नु पर्यो क्या काम छैन पछाडि बोक्नु छ यो छैन के छ बोक्नु मिल्छ छैन ए छैन होइन तपाईँको एउटा बोक्ने भनेर नि होस् नलैजाउँ यसको पछाडि बोक्नु मिल्छ छैन हो यहाँ साइडबाट मात्रै बोक्नु क्या यसरी त्यो त भन्दै भएन त्यो त अति नै ठुलो भयो त्यो पछाडि बोक्नु भए चाहिँ ठिक हुन्छ है ल गाइस अब तपाईँहरू पनि नेपाल जाँदै हुनुहुन्छ भने र केही सामान किन्नुहुन्छ भने चाहिँ यो डिएफओ होइन होमबुसमा चाहिँ एकदमै सस्तो सामान पाउँछ आउन सक्नुहुन्छ स्पेसलमा के है स्पेसल होइन के त यो चाहिँ फ्याक्ट्री आउटलेट भन्छ है अलिकति सस्तो पाउँछ जस्तो नि छ है ल सायोन सुतिरहेछ हामी पनि अब फर्क्यौँ ल हाम्रो के को पे पार्किङ उता पनि होला नि खै थाहा भएन उतै होला नि त पे गर्नु पर्यो ल आजलाई यति नै है थ्याङ्क्स फर वाचिङ द ब्लग हाम्रो आजको जेपिटी टुर पनि यहीँ सकिआउनु पर्यो अब उतै हो कार पार्कको पे चाहिँ तलै होला सायद निस्किने ठाउँमा ल 1 महिना पछि अब नेपाल गइँदैछ है सुपर एक्साइटेड हामी ज्ञान र म अनि नर्मली होइन प्लान पनि भइसकेको छ 1 हप्ता चाहिँ धरानमा मस्ती गरिन्छ अनि अरू दिन चाहिँ काठमाडौँमा अलिकति प्रोजेक्टको कामहरू पनि छ र यसपालि चाहिँ पहिलाका साथीहरू सबैलाई मजाले भेटेर घुमेर आउने मेरो योजना छ अब हेर्दै गर्नु होला लेट्स गो गाइस धन्यवाद पानी जस्तो छ नेपालको झन्डा छ थ्याङ्क यू थ्याङ्क्स फर वाचिङ है बाई